स्याउलाको भारी खाली घोडा गे गरो बाटो। यी हुन् 16 वर्षीय रचना रिमाल। गायनमा अत्यन्तै रुचि राख्ने र भविष्यमा गायिका भएर स्थापित हुने उनको चाहना छ। नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकका लागि आज झापा जिल्लाबाट भिडियो प्रस्तुत गर्दैछौँ। झापा जिल्ला भद्रपुर स्थित लक्ष्मी चोकमा बसोबास गर्ने रचना रिमालको भिडियो आजको एपिसोडमा। जहाँ भन्नुहुन्छ, अब मन छ भने इच्छा भएको कुरा नगर भन्नु न, एकदम धेरै सपोर्ट गर्नुहुन्छ। हजुर, बुबा आमाको राम्रो साथ पाएकी रचना गायन साथसाथै पढाइमा पनि अब्बल छिन्। उनको भविष्य गायन क्षेत्रमा बन्छ या बन्दैन, यो निर्धारित गर्न हामी मिडिया लगायत सम्पूर्ण दर्शकको हात हुन्छ। त्यसैले सम्पूर्ण दर्शकलाई हाम्रो अनुरोध, भिडियोलाई अन्तिम समय हेरेर अनिवार्य एउटा कमेन्ट गरिदिनुहोला र लाइक र सेयर गरेर प्रोत्साहन पनि गरिदिनुहोला। हामी तपाईँको जिल्लामा पनि आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। करिब 2 लाख पुग्न लाग्नुभएको छ। सब्सक्राइब गरेर अब तपाईँको पालो। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि हामीले देशका विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा अथवा दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। पक्कै पनि तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, म यो सुरुवातमै भन्न चाहन्छु, किनकि अब तपाईँका जिल्लामा पनि हामी आइपुग्नेछौँ। त्यहाँ कस्तो खालको प्रतिभा छ, यो जिल्लामा यस्तो खालको प्रतिभा छ, यो ठाउँमा यस्तो प्रतिभा छ भनेर तपाईँहरूले कमेन्ट गरिदिन म अनिवार्य रूपमा अनुरोध गर्दछु, किनकि त्यो गरिदिनु भने हामीले तपाईँको जिल्लामा आएर एउटा भिडियो बनाउन सक्छौँ र उजागर गर्न सक्छौँ। कसैको प्रतिभा भए अथवा दुःख र पीडामा रहनुभएको नेपाली भए उहाँहरूलाई एउटा उद्धारको पनि एउटा भूमिका खेल्न सकिन्छ पक्कै पनि। र आज पनि म यहाँ झापाको चन्द्रगढीमा आइपुगेको छु। चन्द्रगढीको एउटा ठाउँमा लक्ष्मी चोकमा आइपुग्दाखेरि एकजना मिठो गीत गाउने रचना रिमाल मसँग हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि तपाईँले भनिदिने कुरा हो, कमेन्टमा भनिदिनु होला। एउटा सिक्नुपर्ने कुरा छ भने सिक्ने कुराहरू पनि भनिदिनु होला, कहाँ सुधार्नुपर्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँले पनि हाइलाइट पनि देखिसक्नुभयो, त्यो कुराहरू कमेन्ट गरिदिनु होला। र अहिले भने म उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ। हजुर, धन्यवाद। अत्यन्तै मिठो गीत गाउनुहुन्छ, तपाईँको मिडियामा धेरै इन्टरभ्यूहरू आइसकेको छ, मैले हेरेको पनि छु, राम्रो गीत गाउनुहुन्छ र मसँग कन्ट्याक्ट भएको पनि धेरै भइसकेको थियो। तर आज चाहिँ एउटा यहाँ झापा आइरहेको बेला एउटा जुरो यहाँ आइपुग्नको लागि र मिठो गीत गाउनुहुन्छ, त्यसैले ओरिजिनल खबर हेर्ने दर्शकलाई देखाउनको लागि म यहाँ आइपुगेको छु। अब तपाईँले अरू कुरा गर्नुभन्दा पनि सुरुवातमा चाहिँ एउटा गीत सुनाउन लाउँछु, त्यसपछि अन्य कुरा गर्नुपर्छ। सुरुमा कुन गीत सुनाउनुहुन्छ? मेरो भर्खरै रेकर्ड भएको गीत छ है, जसमा शब्द सङ्गीत बसन्त सापकोटा अङ्कलको रहेको छ र मेरो स्वर रहेको छ, त्यही गीत सुनाउन चाहन्छु। हुन्छ, एकदम। रुमाल चिनो दे हुन कान्छ पसिना आउँदा पुछौला, रुमाल चिनो दे हुन कान्छ पसिना आउँदा पुछौला, तस्बिर खिची पठाउन कान्छ सम्झना आउँदा हेरौँला, तस्बिर खिची पठाउन कान्छ सम्झना आउँदा हेरौँला। हजुर, धन्यवाद। एकदमै मिठो छ, बसन्त सापकोटा दादाले एकदमै राम्रो राम्रो गीत कम्पोज गर्नुहुन्छ, यो पनि एकदम मिठो गरिदिनु भएको रहेछ। यो चाहिँ कहिले जुरेको थियो यो अवसर? यो मेरो सेन्ट अफ एक्जाम आउनुभन्दा अगाडि, थोरै अगाडि अङ्कलले मेरो गीत हेर्नुभएछ, मैले रिक्वेस्ट पठाएको थिएँ फेसबुकमा होइन, अनि मेरो प्रोफाइल हेरेर गीत देख्नुभएछ, मेरो एउटा हिन्दी गीत गाएको थिएँ, हो त्यही गीत सुनेर अनि राम्रो गाउँदो रहेछौ भन्नुभयो, अनि काठमाडौँ आउन सक्छौ भन्दाखेरि अनि म कस्तो खुसी भइहालेँ होइन, अनि आइहाल्छु भनेर भने, अनि त्यसपछि रेकर्ड गरिहालेको गएर भनेपछि एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ, एकदम चलेको सङ्गीतकार, त्यसो भनिसक्दा त जानै पर्यो होइन, त एउटा अवसर दिनुभएको, घुम्न पनि दिनु भएन। अब तपाईँले सेन्ट अप कुराको गरिहाल्नुभयो, अहिले पनि हामी तपाईँको एसएलसी चलिरहेको छ र पनि हामी आएको छौँ, तपाईँले टाइम दिइराख्नु भएको छ एसएलसीमा चाहिँ। अब अलिकति म जोड्न चाहेँ, कस्तो हुँदैछ अब इक्जाम चाहिँ? एक्जाम अहिलेसम्म चाहिँ राम्रो भइरहेको छ, अहिलेसम्म राम्रो भएको छ। आज के को थियो? आज साइन्सको। आज साइन्सको थियो है। मैले पनि हिजो भनेको थिएँ, तपाईँको मम्मीसँग कुरा गरेको थिएँ, साइन्स इक्जामलाई डिस्टर्ब हुन्छ भने चाहिँ म आउँदिनँ है इन्टरभ्यू लिन भनेको थिएँ। उहाँले भन्नुभयो एक घन्टा लिँदा त त्यति फरक पर्दैन, एउटा यसलाई पनि सँगै लाने, सङ्गीतलाई पनि अगाडि बढाउने भनिसकेपछि यो बेला अर्को एउटा गीत सुन्नुपर्छ। तपाईँको मिठो गीत गाउनुहुन्छ, नयाँ प्रतिभालाई मैले चाहिँ धेरै गीत गाउन लाउँछु है त। कुन गीत सुनाउनुहुन्छ फेरि? मेलिना राईको। मेलिना राईको। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी,
तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फिरिरी यति नै हो नाच्छु फिरिरी भन्ने कुरा आयो होइन तपाईँ नाच्नु चाहिँ हुन्छ कि हुन्न के छ नाच्छु नाच्न पनि तर अलिअलि नाच्नमा पनि रुचि छ हजुर एकदम मनपर्छ नाच्न नाच्न पनि मनपर्छ भने चाहिँ गायनमा त रुचि छँदैछ गाउँदा गाउँदै नाच्ने पनि हो हजुर भने यस्तो सङ्गीत क्लासहरूको अब तपाईँ टेनमा पढ्दै हुनुहुन्छ होइन अब धेरैले त यो उमेरसम्म यो क्लासमा पढिन्जेल त त्यति सङ्गीतलाई फोकस गर्न पाइरहेको हुँदैन तपाईँले चाहिँ के छ सङ्गीत क्लास सिक्नु भएको छ कि छैन के छ मैले पनि त्यस्तै फोकस गर्न टाइम पाएको छैन क्या एकदम म क्लास 9 सिक्न थालेको जान चाहिँ थालेको थिएँ तर पढाइले गर्दा जान नि भ्याइनँ क्या त्यही भएर अहिले चाहिँ क्लास 10 पुरै बन्द भएको छ म क्लास जानै भएको छैन क्लास 9 चाहिँ त्यस्तो धेरै दिन गएन 10 जति गयो होला जम्मा त्यति भएपछि अब यता पढाइलाई फोकस गर्नु पऱ्यो पक्कै पनि म हरेक नयाँ प्रतिभाले त्यो पनि भन्छु होइन प्रायः इन्टरभ्यू लिँदा चाहिँ पढाइलाई पनि फोकस गर्नुपर्छ अब यो बेला भनेको पढाइलाई फोकस गर्ने अनि अलि साइड बाई साइड चाहिँ सङ्गीतलाई पनि अथवा अन्य कुराहरूलाई पनि गर्नुपर्छ तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ अवसर पाइसक्नु भएको छ त्यो पछाडि एउटा अवसर आइसकेपछि अरू अवसरहरू चाहिँ आएका आएनन् के छ अरू पनि आइरहेको छ अनि अब एक्जाम सकेर गर्ने भनेको एक्जाम सकेर गर्ने भन्नुभएको छ होइन जस्तो अब त्यो इन्टरभ्यूहरू आयो त्यहाँ कमेन्टहरू त पढ्नुभयो होला धेरै होइन हेर्नुभयो होला कमेन्टहरू त्यसपछि फेसबुकमा एउटा खालको म्यासेज राम्रो म्यासेजहरू पठाउनु भयो होला त्यस्तो प्रतिक्रियाहरू कतिको आइरहेको थियो त्यो बेला प्रायः कति राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको थियो क्या खुसी लाग्ने त्यो देखेर मलाई त्यस्तो राम्रो गाउँछु जस्तो लाग्दैन आफैमा चाहिँ अब त्यो कमेन्टहरू देख्दा चाहिँ आफै खुसी लागेर आउँछ क्या एकदमै खुसी लाग्छ होइन त्यो एकदमै हो सकारात्मक ऊर्जा मिल्छ एउटा राम्रो कमेन्टले यो बेला फेरि अर्को एउटा गीत पनि सुन्नुपर्छ म धेरै गीत गाउनै फोकस गर्छु किनभने म लामो इन्टरभ्यू बनाउँदिनँ बरु छोटो बनाउँछु तर तपाईँको प्रतिभा जाओस् दर्शकलाई तपाईँको मूल्याङ्कन चाहिँ एउटा तपाईँले प्रतिभा देखाउनु भयो नै हुन्छ नि त त्यो हिसाबले अर्को एउटा गीत सुनाउँ कसको गीत सुनाउनुहुन्छ अब अन्जु पन्तको गीत अब तपाईँको मैले यसो हेर्दाखेरि मिडियामा चाहिँ धेरै चाहिँ तपाईँले अन्जु पन्तको एकदम म्याचिङ हुँदो रहेछ तपाईँको स्वरमा उहाँकै कुनै एउटा गीत नबिर्से तिमीलाई नपाए तिमीलाई हो नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिनार्थ दिलमा सजाए तिमीलाई बिनार्थ दिलमा सजाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिनार्थ दिलमा सजाए तिमीलाई बिनार्थ दिलमा सजाए तिमीलाई अत्यन्तै राम्रो अत्यन्तै मिठो पनि छ तपाईँले गीत गाइरहँदाखेरि चाहिँ मैले चाहिँ एकरो भएँ म चाहिँ किनभने एकदम राम्रो स्वर रहेछ होइन तपाईँले जस्तो अरू अरूको प्रतिभा अब पछिल्लो समय त तपाईँहरू जस्तै धेरैजना प्रतिभाहरू आउनुभएको छ बाल प्रतिभाहरूमा अथवा तपाईँकै उमेर समूहको पनि धेरैजना हामीले नै इन्टरभ्यू लिन्छौँ होइन अब यो धेरैजना हुनुहुन्छ यसमा कम्पिटिसन पनि बढिरहेको छ अरूको भिडियो हेर्नुहुन्छ हुँदैन होइन उहाँहरूको स्वरलाई मूल्याङ्कन गर्नुहुन्छ हुँदैन के छ त्यो चाहिँ म पनि हेर्छु कस्तो राम्रो लाग्छ क्या पहिला चाहिँ म पनि यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो अनि अहिले त्यस्तै हुँदा एकदम खुसी लाग्छ राम्रो लाग्छ होइन जस्तो अब समीक्षा अधिकारी पछिल्लो समय आउनुभएको थियो उहाँको पनि एकदमै राम्रो स्वर छ एकदमै त्यस्तै विशाखा साई अन्य धेरै आइसक्नु भएको छ होइन जस्तो अब यो एउटा भिड नै भन्नुपर्छ अहिले धेरै यसमा रुचि छ धेरैलाई गायनमा रुचि छ गाउँ गाउँबाट आइराख्नु भएको छ प्रतिभा होइन अब तपाईँलाई मैले यो प्रश्न सोध्नै पर्छ किनभने तपाईँ 10 पुगिसक्नु भएको छ एक खालको मूल्याङ्कन त गर्नुहुन्छ होला होइन आफूले त्यो भिडमा चाहिँ म अब यहाँ कम्पिट गर्न सक्छु सक्दिनँ भन्ने के लाग्छ तपाईँलाई के छ त्यो अब त्यो कम्पिटिसन भन्दा पनि अब उहाँ सबैसँग ट्यालेन्ट भएर नि त्यहाँ पुगिन्छ होइन अब खोइ अब त्यो कम्पिटिसन चाहिँ कुरा चाहिँ आउँदैन है अब होइन मतलब कम्पिट गर्न चाहिँ अब तपाईँ जे होस् अब अहिले नै त्यो सोचिसक्नु भएको छैन होला यसमा चाहिँ तपाईँ पछि गायकै बन्ने इच्छा छ कि के छ त गायिका नै भन्ने इच्छा छ होइन भनेपछि त्यो भएपछि त एउटा खालको मूल्याङ्कन पनि गर्दै गर्नुपर्छ होइन अब सङ्गीत भनेको त जति सिके पनि नहुने हो सिक्ने कुराहरू पनि छन् होइन अब 10 सकेपछि सिक्ने योजना पनि हुन्छ के छ होला त्यो हजुर अब मैले सिकेकै छैन क्या अब धेरै सिक्नु छ मैले अब सङ्गीत भनेको सिकेर सकिँदैन अरे क्या अनि अब क्लास 10 सकेपछि चाहिँ म सिक्छु राम्ररी सिक्न थाल्छु हजुर भनेपछि अब फ्यामिलीमा कतिको सपोर्ट गर्नुहुन्छ त यो कुरामा म चाहिँ अब सङ्गीत सिक्छु भन्दाखेरि के भन्नुहुन्छ मम्मी बुवाले जा भन्नुहुन्छ अब मन छ भने इच्छा
भएको कुरा नगर भन्नु न, एकदम धेरै सपोर्ट गर्नुहुन्छ। हजुर सपोर्ट छ है त, ठिक छ। यी कुराहरू भन्दा पनि तपाईँको स्वर नै सुन्न मलाई पनि मनपर्छ र दर्शकलाई पनि त्यही नै मनपर्छ, त्यो भएर चाहिँ तपाईँको स्वरै सुनौँ। अर्को एउटा गीत सम्झिनु भएको छ कि छैन अहिले नै? हजुर म पुरानो फिल्मको गीत गाउँछु, मुगलान फिल्मको। मुगलानको हुन्छ, दुई लाइन जति गाइदिनु। स्याउलाको भारी खाली घोडा गे करो बाटो हो पेठ्युमा स्याउलाको भारी खाली घोडा गे करो बाटो गाउँ बेस गर्ने कुनै नारी भेटो भने चिन्नु सोरै आना तिनै हुन् तिनै मेरी आमा हो सोरै आना तिनै हुन् तिनै मेरी आमा। हजुर धन्यवाद। पक्कै पनि एकदमै मिठो छ यो पनि, एकदमै राम्रो गीत, मलाई पनि पर्सनल फेभरेट लाग्ने गीत हो, एकदमै मिठो गाइदिनु भयो तपाईँले। जस्तो अब पछिल्लो समय धेरै गायकहरू यस्तो लोकदोरीहरू पनि एकदमै चर्चित छन् होइन, अब यस्तो गीत क्षेत्रमा लोकदोरीको गीतहरू पनि जस्तो सालको पातको टपरी पछि पनि लालुमै भन्ने गीतहरू, त्यो चाहिँ तपाईँले सुन्नुभएको छ छैन, प्र्याक्टिस गर्नुभएको छ छैन, के छ त्यो? हजुर सुनेको छु, सालको पातको सालको पातको टपरी आउँछ हजुर, त्यो पनि अलिकति सुनाइदिनु। भएको एउटा जाली रुमाल फुल भरेको छैन ओए, भएको एउटा जाली रुमाल फुल भरेको छैन केलाई जान्छौ सानो तिमीले पिरातीमा भएन पिरातीमा भएन हे बराई सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। जस्तो अब तपाईँलाई यो गीतहरू अब आधुनिक लोकदोरीहरू गीत गाउनुभयो होइन, तपाईँलाई धेरै कम्फर्टेबल चाहिँ केमा महसुस हुन्छ? आधुनिकमै होला होइन? हजुर आधुनिक आधुनिक सजिलो लाग्छ। तपाईँको फेभरेट सिङ्गर चाहिँ को हो त? मेलिना राई। मेलिना राई हो, अनि तारा देवी, अनि अरुणा लामा, अनि नारायण गोपाल। नारायण गोपाल ए पुरानो, त्यसमा चाहिँ धेरै पुरानो गीत पो सुन्नुहुन्छ क्या? हजुर पुरानो गीत नै सुन्छु प्राय। गीतहरू सुन्दा चाहिँ अब कसको केबाट सुन्नुहुन्छ प्राय धेरै चाहिँ? अब फोनबाट। फोनबाट सुन्नुहुन्छ होइन? तपाईँको आफ्नो मोबाइल छ कि छैन? के छ? आफ्नो मोबाइलबाटै सुन्नुहुन्छ होइन, भनेपछि अब यो समय दिने कुराहरू पनि हुन्छन् होइन, अब यसलाई त प्र्याक्टिस गरिराख्नुपर्छ, कति लिरिक्स सम्झिनु पऱ्यो होइन, अब गीत गायनमा रुचि भएपछि अब तपाईँको पढाइ पनि छ, कसरी समय मिलाउँदै हुनुहुन्छ? त्यो एउटा इयरफोन छ है, हो त्यो इयरफोन कानमा लायो अनि पढ्यो, त्यतिकै दुईतिरै हुन्छ क्या? ए त्यस्तो हजुर दुईतिरै हुन्छ ए, भनेपछि त्यो त अद्भुत क्षमता पो रहेछ त दुईतिरै। ठिक छ, अब पढाइमा चाहिँ जस्तो अब पढाइमा कस्तो हुँदैछ होइन, अब योभन्दा अगाडि कति कस्तो हुँदै थियो र अहिले अब इक्जाम चलिरहेछ अहिले त होइन, नाइनसम्म चाहिँ कस्तो थियो तपाईँको पढाइ? नाइनसम्म एकदम राम्रो थियो, फर्स्ट हुन्थे। ए फर्स्ट हुन्थ्यो भनेपछि त अत्यन्तै राम्रो रहेछ होइन। अब स्कुलमा पनि कम्पिटिसनहरू हुन्छ, कति स्टेज प्रोग्रामहरू हुन्छ, त्यस्तोमा गाउनु भएको छैन, अवसर पाउनु भएको छैन, के छ त्यो? प्रायः स्कुलबाट जान्छु है, तर प्याप्सनमा चाहिँ अहिलेसम्म कहिले फर्स्ट होइन, अरू अरूमा चाहिँ फर्स्ट भएको छु। एकचोटि एकचोटि विवेक कार्की स्मृति भन्नेमा गएको थिएँ है, त्यहाँ फर्स्ट भएर मैले 10,000 रुपियाँ पाएको थिएँ। आमामा झन्डै म त कस्तो खुसी भएको थिएँ क्या, एकदम धेरै, कहिले पैसा त्यत्रो पैसा कहिले समाएको पनि थिइनँ, एकदम खुसी लागेको थियो। हजुर गीत गाएँ, कुन गीत गाउनु भएको थियो त्यो जित्दा चाहिँ? देशले रगत मागे। देशले रगत मागे, दुई लाइन जति सुन्नुपर्छ किनभने तपाईँले त्यति खुसी भएको, आज त्यो सम्झौँ न त्यो पललाई पनि होइन त। ल हुन्छ। देशले रगत मागे मलाई बलि चढाऊ रुदिन मेरी आमा उने पालेकी छोरी रुदिन मेरी आमा उने पालेकी छोरी देशले रगत मागे। हजुर
यति नै यति नै नै एकदमै भन्छ अहिले सम्झिनु होला नि त त्यो प्राइज थापेको म फल भनौँ न हजुर एकदम एकदमै नि त त्यो एकदमै अत्यन्तै खुसी हुनुभएको थियो भनेपछि मैले यो लगाएको होइन गाउनको लागि यस्तो स्टेज प्रोग्रामहरूमा पनि अवसर पाउनुभएको थियो त्यसो भए पहिला पहिला चाहिँ है अब आफ्नै गाउँकोले पनि गाउन नदिने क्या एकदम त्यतिखेर चाहिँ कस्तो घरमा आएर रुन्थ्यो गाउँमा गाउँकै मान्छे ज अब गाउँकै मान्छेले के नदिने क्या प्रोग्राममा गाउँमै हुँदाखेरि पनि अनि एकदम म फर्स्ट टाइम कम्पिटिसनमा भनेर गाउन गएको थिएँ त्यतिखेरै नदिएर म घरमा रुँदै आएको थिएँ क्या त्यतिखेर एकदम चित्त दुखेर फ्यामिलीमा चाहिँ अरू गीत गाउने हुनुहुन्छ कि हुनुहुन्न के छ सबैजना गाउनुहुन्छ सबैजना गाउँछ भनेपछि त अनि मैले आज गल्ती गरेछु त्यसो भए इन्टरभ्यू लिँदाखेरि सबैलाई राख्नु पर्थ्यो होला होइन सबैजनाले अब गाउन त गाउनुहुन्छ तर त्यस्तो धेरै चाहिँ होइन कि तर मान्छे कुनै त्यस्तो हुन्छ नि अब गाउनेलाई त धेरै म सोध्छु यो केही इन्स्ट्रुमेन्टहरू बजाउन आउँछ आउँदैन भनेर के छ त्यो चाहिँ सबै थोक छ तर आउँदैन बजाउन सिक्दैछु ए भने सबै थोक छ केही कुनै पनि बजाउन आउन्न विशेष तपाईँलाई के सिक्न मन लागेको छ त्यस्तो मादल चाहिँ बजाउन आउँछ मादल चाहिँ आउँछ अरू के सिक्न मन लागेको छ मलाई गिटार सिक्न मन लागेको छ गिटार सिक्न मन लागेको छ नि त ठिक छ पक्कै पनि तपाईँको पढाइ छ अहिले पढाइसकेपछि त्यो कुराहरू सिक्दा पनि हुन्छ होइन अब करिब करिब हामी अन्त्यतिर छौँ अलिकति इन्टरभ्यूलाई लामो बनाउनु हुँदा नि छोटो मिठो बनाउनु राम्रो हुन्छ अब अन्तिममा चाहिँ दर्शकले लाइक कमेन्ट सेयर धेरैभन्दा धेरै गर्नुहोस् त्यस्तो खालको एउटा गीत सुनाइदिनु पऱ्यो अन्तिममा नाच्ने खालको सुनाम कि क्लासिकल सुनाम दुइटै सुनौँ होला है त्यसो भए त तपाईँले अब अप्सन राखिराख्नु भयो सुरुमा नाच्ने सुनौँ त्यसपछि क्लासिकल सुनौँ नाच्ने पनि अब नयाँ गीतहरू धेरै छन् अब अहिले कुटुमा कुटु सर्वाधिक चलेको गीत कि त्यही सुनाइदिनुहुन्छ अनि उयो तिन वर्षमा एक महिना ए ल एकदम ल दाडी फुले बैसैमा चस्मा लाउँछु पावर दुई दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर दाडी फुले बैसैमा चस्मा लाउँछौ पावर दुई दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर तिन वर्षमा एक महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो भइगो तिमीसँग पिरिम नलाउने आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने तिन वर्षमा एक महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो भइगो तिमीसँग पिरिम नलाउने एकदम मिठो छ अब एउटा छोटो क्लासिकल सुनौँ त्यसपछि बिदा हुनुपर्छ राज सिक्देलको उजितेर ए भन्छ मैले नै सम्झिन सकिनँ छु यो त एकदमै राम्रो गीत हो एकदम मलाई पनि मनपर्छ ठिक छ त्यो सुनाइदिनु त्यसको सुरुको राग आउँछ ल सानि सपनि सागम पगम पनि पम पगम साप म प सम गम साग सानि सपनि सा ग आ उजिते र गई यहारे र गई नतीजा फैतीर पारे र गई उजते र गई यहारे र गई नतीजा फैतीर पारे र गई हिजो निम्तरे बस्न दिलमा हिजो निम् हारे र गई नतीजा फैतीर पारे र गई थ्याङ्क यू एकदमै राम्रो एकदमै अत्यन्तै राम्रो मलाई पनि मनपर्ने गीत तपाईँले एकदमै मिठो गाइदिनु भयो अन्तिममा बगेन दर्शकले लाइक कमेन्ट सेयर चाहिँ धेरैभन्दा धेरै गर्नुहुन्छ होला र धेरै प्रतिक्रिया दिनुहुन्छ होला अब करिब अन्त्यतिर छौँ अघि पनि मैले भनेको थिएँ एउटा डान्सिङ गीत एउटा क्लासिकल पछाडि हामी बिदा हुन्छौँ भनेर अब अन्तिममा ओरिजिनल खबर हेर्नुहुने बस्नुहुने हेर्नुहुने दर्शकलाई चाहिँ हेरेर बस्नुहुने अब स्वदेशदेखि विदेशबाट धेरैतिरबाट हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ मेरो भिडियो हेरेर सबैजनाले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला
त्यसले मेरो हौसला बढ्छ है अनि अनि मेरो कमी कमजोरी पनि भनिदिनु होला मबाट केही गल्ती भएको छ भने माफी माग्न चाहन्छु अनि यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है धेरै धेरै धन्यवाद किनभने यसरी प्रचार हाम्रो च्यानलको लागि पनि भनिदिनु भयो होइन र अत्यन्तै धेरै मिडियामा अब तपाईँले फेस गरिसकेपछि एकदमै राम्रो बोल्नु हुँदो रहेछ यस्तै खालको बोलीलाई अझै अगाडि बढाउनु होला र गीत सङ्गीतलाई कहिले पनि नछोड्नु होला राम्रो स्वर छ तपाईँको यसलाई अझै निखारेर लानु होला हाम्रो शुभकामना छ अर्को गीत छिट्टै नयाँ ओरिजिनल गीत गाएको रचना रिमालले गाएको चाहिँ हामीले फेरि इन्टरभ्यू लिन पाऊँ त्यही नै छ हाम्रो आजको लागि यति गरौँ है त हस् धन्यवाद।